Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. विश्वभर कोरोना संक्रमितको संख्या 2,53,00,000 नागेको छ। विश्व स्वास्थ्य संगठन WHOका अनुसार विश्वभर कोरोना संक्रमितको संख्या 2,53,82,850 नागेको छ। आज बिहानसम्म विश्वभर कोरोना भाइरसबाट ज्यान गुमाउनेको संख्या 8,50,544 पुगेको छ भने कोरोना जित्नेको संख्या 1,77,04,833 नागेको छ। गत वर्षको डिसेम्बरको अन्त्यबाट चीनको हुई प्रान्तको वुहान सहरबाट सुरु भएको कोरोना भाइरस संक्रमणबाट हालसम्म अमेरिका सबैभन्दा बढी प्रभावित छ। हालसम्म अमेरिकामा कोरोनाबाट 1,87,224, ब्राजिलमा 1,20,896, भारतमा 64,617 र नेपालमा 221 जनाको संक्रमणबाट मृत्यु भएको पुष्टि भएको छ। अहिलेसम्म नेपालमा कोरोना संक्रमितको संख्या 37,000 नाघेको छ। पछिल्लो समयमा नेपालमा कोरोना संक्रमणबाट डिस्चार्ज हुनेको संख्या निको हुनेको संख्या भन्दा मृत्यु दर बढी रहेको छ। पछिल्लो दिनमा एकै दिनमा कोरोना संक्रमितको संख्या 1,200 नाघेको छ। यसरी नेपालमा कोरोना संक्रमणको दर बढ्दै गइरहेका बेला नेपालमा कोरोना संक्रमणको रोकथाम र न्यूनीकरणको लागि सरकारले लापरवाही गरिरहेको छ। सरकारले PCR टेस्टलाई व्यापक बनाउनुको सट्टा कोरोना नियन्त्रण गर्नको लागि सरकारले निर्णय गर्नुको सट्टा PCR टेस्टलाई चाहिँ घटाएको अवस्था छ, जसले गर्दा नेपालमा कोरोना संक्रमण समुदायमै फैलिएको आकलन गरिएको छ। पछिल्लो समयमा उपत्यकामा कोरोना संक्रमितको संख्या दिन प्रतिदिन बढ्दै गइरहेका छन्। नेपालमा कोरोना संक्रमणका कारण अहिलेसम्म 77 जिल्ला प्रभावित बनेको छ, जसमा 2 जिल्ला कोरोना मुक्त पछिल्लो समय भएका छन्, जसमा मुस्ताङ र हुम्ला रहेका छन् भने अहिलेसम्म नेपालमा कोरोना संक्रमणका कारण मृत्यु हुनेको संख्या बढिरहेको छ, जसले गर्दा नेपालमा कोरोना संक्रमणका कारण भयावह स्थिति हुने संकेत देखिएको छ।